के छ औ केटाकेटीहरू आजको यस भिडियोमा म तपाईँहरूलाई नेक्स्ट वेपन रोएले हन्ड्रेड पर्सेन्ट कन्फर्म कुन हुन्छ भनेर देखाउन गइरहेको छु र तपाईँहरू सबैजनालाई थाहा होला अहिले हाम्रो गरेना फ्री फायरको वेपन रोयलेमा लेजेन्ड्री एमएट टुबी चलिरहेको छ र अबको दुई दिनपछि यो एमएट टुबी चेन्ज भएर अर्को वेपन हामीले देख्न पाउँछौँ वेपन रोयलेमा साथसाथै नेक्स्ट टपअप इभेन्टको पनि आजको यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ र मैले अस्ति हालेको भिडियोमा तपाईँहरूमध्ये धेरैजनाले नेपालमै मा इसेवाको माध्यमबाट सेल्फ डायमन्ड टपअप यानि कि आफै डायमन्ड टपअप कसरी गर्ने सिकाइदिन्न दाई एउटा भिडियो बनाएर भन्नुभएको रहेछ सो त्यस कारणले आजको यस भिडियोमा म तपाईँहरूलाई सेल्फ डायमन्ड टपअप कसरी गर्ने भनेर थोरै छलफल गर्नेवाला छु र मध्ये जसलाई पनि फ्रीमा फाल्कन पेट पी नाइन्टी गनको स्किन र एउटा दामी फिमेल बन्डल चाहिन्छ भने मैले दुई दिन अगाडि हालेको यो भिडियो गएर चेक गर्नु होला यो भिडियोको लिङ्क म तपाईँहरूलाई यस भिडियोको एन्डिङमा दिनेछु सुरु गर्दै हे सबैभन्दा पहिले कुरा गरौँ नेक्स्ट टप अफ इभेन्टको बारेमा तपाईँहरू सबैजनालाई थाहा छ अहिले गेममा फ्ल्यास टप अफ इभेन्ट चलिरहेको छ र यसको एउटा फ्याक्ट के छ भने यो टपअप इभेन्ट अरू टपअप इभेन्टभन्दा सबैभन्दा धेरै समयसम्म चलेको टप अप इभेन्ट हो किनभने कुनै पनि टपअप इभेन्ट गेममा आउँछ भने त्यो टपअप इभेन्टको टाइम भनेको एक हप्तादेखि दुई हप्तासम्म हुन्छ तर यो टप अप इभेन्टको टाइम भनेको लगभग तिन हप्तादेखि चार हप्तासम्म भएको छ यसरी फ्ल्यास टपअप इभेन्टको चाहिँ अरू इभेन्टभन्दा धेरै रन टाइम भएको कारणले गर्दाखेरि यो फ्लास टपअप इभेन्टलाई चाहिँ अरू टपअप इभेन्ट भन्दा एकदमै भिन्न डिफ्रेन्ट एन्ड युनिक मान्न सक्छौँ हामीले र अबको सात दिनपछि यो टपअप इभेन्ट सकिन्छ र नयाँ टपअप इभेन्ट हामीले गेममा देख्न पाउँछौँ जुन एकदमै दामी लागेको छ मलाई चाहिँ पर्सनली र तपाईँहरूलाई पनि म यहाँ देखाउन चाहन्छु न्यू टपअप इभेन्ट यदि नेक्स्ट टपअप इभेन्टमा तपाईँहरूले हन्ड्रेड डायमन्ड टपअप गर्नुहुन्छ भने पाउनुहुन्छ डेमोनिक ग्रिन स्काई बोर्ड जसको लुक्स यस्तो रहेको छ एकदमै दामी एनिमेसनको साथ यो मुरकुटाको टाउको छ नि जुन माथि त्यो चाहिँ मलाई पर्सनली एकदमै मन परेको छ यदि तपाईँहरूले फाइभ हन्ड्रेड डायमन्ड टपअप गर्नुहुन्छ भने पाउनुहुन्छ भयानक ब्याकप्याक लेभल थ्रीको लेभल टूको लेभल वानको लुक्स हेर्नु हरेक लुक्समा एकदमै ए वान एक एक पर्फेक्ट छ यो ब्याकप्याक यसरी तपाईँहरूले नेक्स्ट टपअप इभेन्टमा हन्ड्रेड डायमन्ड टपअपमा पाउनुहुन्छ सरबोर्ड र फाइभ हन्ड्रेड डायमन्ड टपअपमा पाउनुहुन्छ ब्याक प्याक अब कुरा गरौँ नेक्स्ट वेपन रोयलेको बारेमा तपाईँहरूलाई धेरै संस्कार भएको ठुलो ठुलो युट्युबरहरूले नेक्स्ट वेपन रोयलेमा यो एमएटिन एटी सेभेन गनको स्किन आउँछ भनेर फेक भिडियो भ्युजको लागि पैसाको लागि फेक भिडियोजहरू पोस्ट गरिदिइरहेको छ तपाईँहरूले यस्तो कुरामा विश्वास नगर्नुहोला नेक्स्ट वेपन रोयलेमा यो रोयल आउँदैन सो नेक्स्ट वेपन रोयले हन्ड्रेड पर्सेन्ट कन्फर्म भइसकेको छ र तपाईँहरूले नेक्स्ट वेपन रोयलेमा देख्न पाउनुहुनेछ म्याकटेन गनको स्किन तपाईँहरूलाई याद छ भने यो म्याकटेन गन केही महिना अगाडि भर्खर गरेना फ्री फायरले गेममा लन्च गरेको थियो त्यस कारणले गर्दाखेरि गरेना फ्री फायरले यो म्याकटेन गनको स्किन वेपन रोयलेमा हालिदिसकेको छ र तपाईँहरूले नेक्स्ट वेपन रोयलेमा देख्न पाउनुहुनेछ म्याकटेन गनको स्किन र यो गनको एट्रिब्युट पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ डबल रेन्ज प्लस सिङ्गल एकुरेसी र माइनस रिलोड स्पिड छ अब नेपालमा इस टप को माध्यमबाट सेल डायमन्ड टपअप कसरी गर्ने भन्नुभन्दा अगाडि तपाईँहरूमध्ये जसलाई पनि यो भिडियो मन परिरहेको छ भिडियो हेल्पफुल भइरहेको छ भने सबैजनाले भिडियोमा लाइक कमेन्ट गरिदिनुहोला र अहिलेसम्म हाम्रो युट्युब च्यानल जेमरी वाइटीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेलायकनलाई नबेचिकन से अलमा सेट गरिदिनुहोला इसेवाको माध्यमबाट सेल डायमन्ड टपअप गर्नको लागि सबैभन्दा अगाडि इ सेवामा ब्यालेन्स हुनुपर्नेछ तर मसँग ब्यालेन्स छैन त्यस कारणले अघि मैले कोडासपबाट घरेना फ्री फायरको हन्ड्रेड सेल्स ओपन गर्नु खोज्दा थ्री फोर्टी रुपिस लागेको थियो जुन मसँग छैन त्यस कारणले तपाईँहरूमध्ये जोसँग पनि इ ब्यालेन्स छ उहाँहरूले मलाई दस बिस चालिस पचास सय जति सक्नुहुन्छ त्यति अमाउन्ट ट्रान्सफर गरिदिनुहोला यदि थ्री फोर्टी रुपिस भयो भने मात्र मैले सेल डायमन्ड टपअप इसेवाको माध्यमबाट कसरी गर्ने भनेर तपाईँहरूलाई सिकाउनु मिल्छ जो म इसोको नम्बर तल कमेन्ट सेक्सनमा पिन गरिदिनेछु र तपाईँहरूमध्ये जोसँग पनि जति अमाउन्ट छ त्यति अमाउन्ट मलाई तपाईँहरूले इसोमा ट्रान्सफर गरिदिन सक्नुहुनेछ अब तपाईँहरूलाई कोडा सपबाट आफैले घरमा बसी बसी सेल डायमन्ड टपअप कसरी गर्ने भनेर जान्न मन छ भने सबैजनाले कमेन्ट सेक्सनमा ह्यास ट्याग कोडासप लेखिदिनुहोला र मलाई मेरो इसेवा अकाउन्टमा तपाईँहरूले जति सक्नुहुन्छ त्यति ब्यालेन्स ट्रान्सफर होला र आजलाई भिडियो यति नै जसलाई पनि भिडियो मन पर्यो राम्रो लाग्यो उहाँहरूले भिडियोमा लाइक गरिदिनु होला कमेन्ट गर होला र आफ्नो फ्री फायर खेल्ने साथीहरूलाई यो भिडियो जति सक्छ त्यति धेरै सेयर होला तपाईँहरूको एक सेयरले पनि हाम्रो च्यानल ग्रोथ हुनुमा एकदमै मद्दत पुग्छ सो थ्याङ्क यू एभ्री वान फर लभ एन्ड सपोर्ट